यहाँ रहेको सब्स्क्राइब बटनमा क्लिक गर्नुहोस् र साथमै रहेको बेल आइकनलाई पनि क्लिक गर्नुहोस् र हाम्रो च्यानलको नयाँ टेक्निकल भिडियोको अपडेट पाउनुहोस्। Hey, what's up guys, it's your boy Prashant Shrestha back and bang with a new video. So साथीहरु तपाईलाई स्वागत छ हाम्रो च्यानलको ब्रान्ड न्यू भिडियोमा। सो आजको यस भिडियोमा हामी कुरा गर्ने छौं realme NARZO 10 को सानो भाइको बारेमा। मेरो मतलब realme NARZO 10A को बारेमा। यो फोनलाई तपाईले बजेट रेन्जको किङ भन्न सक्नुहुन्छ किनभने यसमा तपाईले यस्तो बबाल स्पेसिफिकेशन्स फिचर्सहरु पाउनुहुन्छ जसले यो फोनलाई एकदम किल्लर बनाएको छ। आजको भिडियोमा म तपाईहरुलाई यो फोनको स्पेसिफिकेशन्स फिचर्स र नेपालमा यसको प्राइस कति हुन्छ त्यो सबै जानकारी यो भिडियोमा दिन गइरहेको छु। यो भिडियो एकदमै इन्ट्रेस्टिङ हुन्छ। यो भिडियो सुरुदेखि लास्टसम्म हेर्दिनु होला। तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने तपाईको ब्रोले यस्तै भिडियो तपाईहरुको लागि लिएर आइरहन्छ र तपाईलाई यो भिडियो राम्रो लाग्छ भने लाइक शेयर एन्ड कमेन्ट पनि गरिदिनु होला। अब कुन टाइम वेस्ट नगरिकन हामी हाम्रो भिडियोतिर जाउँ। I live inside my own world of make-believe. Kids screaming in the सो सबभन्दा पहिले फोनको डिस्प्ले डिजाइनको कुरा गर्ने हो भने यो फोनमा तपाईले 6.5 इन्चको इनसेल एलसीडी स्क्रिन पाउनुहुन्छ। साथमा यसमा एउटा मिनी ड्रप नच पनि दिएको छ जसमा तपाईले फ्रन्ट क्यामेरा पाउनुहुन्छ। यो फोनको स्क्रिन टु बडी रेशियो चाहिँ 89.8% को छ। यसको मतलब तपाईले साइडमा हल्का बेजल्स पनि देख्ने हुन्छ। यो फोनको ब्याकमा तपाईले रेडियम टेक्सचर पाउनुहुन्छ जसले यो फोनलाई क्लासी लुक दिएको छ। त्यसैगरी यसको ब्याकमा realme को ब्रान्डिङ पनि रहेको छ। यो ब्रान्डिङ तपाईले बिग लेटर्समा पाउनुहुन्छ जसले यो फोनलाई अझै कुल बनाइदिएको छ। अब यो फोनको परफर्मेन्स र मेमोरीको कुरा गरौँ। यो फोनमा तपाईले MediaTek Helio G70 को प्रोसेसर पाउनुहुन्छ। यो चिपसेट चाहिँ मार्केटको वान अफ द बेस्ट गेमिङ चिपसेट रहेको छ। यसको गेमिङ परफर्मेन्सको कुरा गर्ने हो भने यसमा PUBG चाहिँ तपाईले HD मिडियम सेटिङमा खेल्न सक्नुहुन्छ भने कल अफ ड्युटी लो टु हाई सेटिङ्समा खेल्न सक्नुहुन्छ। ओभरअल कुरा गर्ने हो भने यो फोनमा तपाईले गुड गेमिङ परफर्मेन्स पाउनुहुन्छ। यो फोनमा तपाईले एउटा मात्रै मेमोरी भेरिएन्ट पाउनुहुन्छ जुन कि 3GB RAM र 32GB स्टोरेजको रहेको छ। अब यो फोनको क्यामेरा डिपार्टमेन्टको कुरा गर्ने हो भने यो फोनमा तपाईले ट्रिपल रियर क्यामेरा पाउनुहुन्छ। एकदम डिसेन्ट कन्फिगरेसन र डिटेल्स छ यो क्यामेराजको। सो हाम्रो फर्स्ट प्राइमरी सेन्सर चाहिँ 12 मेगापिक्सलको रहेको छ भने यसको एपर्चर f1.8 रहेको छ। त्यसैगरी हाम्रो सेकेन्ड क्यामेरा 2 मेगापिक्सलको पोर्ट्रेट लेन्स रहेको छ र यसको एपर्चर f2.4 रहेको छ। त्यसैगरी हाम्रो थर्ड क्यामेरा चाहिँ 2 मेगापिक्सलको म्याक्रो लेन्स रहेको छ र यसको एपर्चर f2.4 को रहेको छ। यो फोनको क्यामेरा क्वालिटिजको कुरा गर्ने हो भने यो फोनबाट तपाईले एभरेज क्वालिटीको फोटोज क्लिक गर्न सक्नुहुन्छ। यसबाट क्लिक गरेको फोटोजमा कलर कन्ट्रास्ट एकदम मेन्टेन हुन्छ भने एआई ले पनि राम्रै काम गर्छ। सो यसको लो लाइटमा कुरा गर्ने हो भने लो लाइटमा चाहिँ त्यस्तो राम्रो फोटोज आउँदैन। आर्टिफिसियल लाइटिङमा चाहिँ अलि लगभग राम्रै फोटो आउँछ भने लो लाइटमा एभरेज तपाईले फोटोज र भिडियोज क्लिक गर्न सक्नुहुन्छ। यसको अरु फिचर्सको कुरा गर्ने हो भने यसमा तपाईले HDR को सपोर्ट पाउनुहुन्छ। 4x जुम पनि रहेको छ भने स्लो मो पनि यहाँ दिएको छ र 1080p मा तपाईले भिडियोजहरु पनि रेकर्ड गर्न सक्नुहुन्छ। सो अब सेल्फी क्यामेराको कुरा गर्ने हो भने यसमा तपाईले टिपिकल सेल्फी क्यामेरा पाउनुहुन्छ जुन कि 5 मेगापिक्सलको रहेको छ भने यसको एपर्चर f2.4 को रहेको छ। त्यसैगरी यो फोनको ब्याट्री डिपार्टमेन्टको कुरा गर्ने हो भने यो फोनमा तपाईले 5000 mAh को फुल क्यापेसिटी ब्याट्री पाउनुहुन्छ। यो प्राइस रेन्जमा realme ले 5000 mAh को ब्याट्री दिएको छ जुन कि एकदमै ठुलो रहेको छ र यसको लागि realme लाई थ्यांक्स पनि हामीले भन्नुपर्छ। यो ब्याट्री चार्ज गर्नको लागि यो फोनमा 10 वाट को चार्जर पनि दिएको छ। यसमा तपाईले फास्ट चार्जर पाउनु हुँदैन किनभने यो प्राइस रेन्जमा हामीले फास्ट चार्जर एक्सपेक्ट पनि गर्न सक्दैनौं। सो यो फोनलाई तपाईले 3 आवर्समा 100% चार्ज गर्न सक्नुहुन्छ। त्यसैगरी यो फोनको सेक्युरिटीको कुरा गर्ने हो भने यो फोनमा तपाईले फेस लक पाउनुहुन्छ। त्यसैगरी रियर माउन्टेड फिंगरप्रिन्ट सेन्सर पनि पाउनुहुन्छ। लकिली यो फोनमा 3.5mm हेडफोन ज्याक पनि दिएको छ। यो फोनमा तपाईले एउटा कमालको फिचर पाउनुहुन्छ। तपाईलाई याद छ केही वर्ष अगाडिसम्मको फोनमा तपाईले FM रेडियो पाउनुहुन्थ्यो बट त्यसपछि चाहिँ FM रेडियो आउन बन्द भइसकेको थियो फोन्सहरुमा। बट यो फोनमा तपाईले FM रेडियोको फिचर पाउनुहुन्छ जुन कि मलाई एकदम पर्सनली मन परेको छ। त्यसैगरी फोनको कलर भेरिएन्टको कुरा गर्नुपर्दा यसमा तपाईले दुईटा कलर भेरिएन्ट पाउनुहुन्छ। फर्स्ट हाम्रो सो ब्लू रहेको छ भने सेकेन्ड हाम्रो सो व्हाइट रहेको छ। त्यसैगरी आउट अफ द बक्स यो फोनमा तपाईले realme UI पाउनुहुन्छ जुन कि Android 10 मा बेस्ड छ। यो फोनको प्राइस र एभेलेबिलिटीको कुरा गर्नुपर्दा यो फोन इन्डियामा लन्च भइसकेको छ र नेपालमा पनि यो लन्च हुने धेरै चान्स रहेको छ। नेपालमा चाहिँ यो फोन realme C3 को नामले लन्च हुन सक्छ किनभने यो ग्लोबल भेरिएन्ट हो। सो यसमा तपाईले केही चेन्जेस देख्न पनि सक्नुहुन्छ। त्यसैगरी यो फोनको प्राइसको कुरा गर्ने हो भने यो फोनको प्राइस नेपालमा 16000 एक्सपेक्टेड रहेको छ।
सो ओभरअल कुरा गर्ने हो भने realme NARZO 10A चाहिँ realme NARZO 10 भन्दा मच बेटर छ भ्याल्यु फर मनीमा सो realme has done a really good job by putting these specifications in these phones सो तपाईले यो प्राइस रेन्जमा यस्तो फिचर्सहरु पाउनुहुन्छ त्यसको लागि हामीले realme लाई थ्यांक पनि भन्न सक्छौं सो यदि तपाईहरु realme को फ्यान हुनुहुन्छ र तपाईसँग 16K सम्मको बजेट छ भने म हुन्छु गो फर इट यो फोनले तपाईलाई अलिकता पनि डिसअपोइन्ट गर्ने छैन सो आजको भिडियोको लागि यति नै मलाई आशा छ तपाईले यो भिडियो मन पराइदिनु भयो होला यदि तपाईले यो भिडियो मन पराइदिनु भएछ भने हाम्रो इन्करेजमेन्टको लागि एउटा लाइक त गरिदिनु होला र कमेन्ट सेक्सनमा गएर कमेन्ट पनि गरिदिनु होला तपाईले यो भिडियो कस्तो लाग्यो भनेर र तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला किनभने म यस्तै भिडियो तपाईहरुको लागि लिएर आइरा हुन्छु आजको भिडियोको लागि यति नै बाइ बाइ सी इन द नेक्स्ट भिडियो टेक केयर जय नेपाल